साथीहरु स्वागत छ सबैजनालाई आजको फेरि यो नयाँ एपिसोडमा एन्ड आजको क्लासमा हामीले इनडिजाइन को प्राइमरी टेक्स्ट फ्रेम को बारेमा डिस्कस गर्ने छौं है त। एन्ड प्राइमरी टेक्स्ट फ्रेम एकदमै इम्पोर्टेन्ट हुन्छ बिकज कि हामीले जब बुक बनाउँछौं र बुक बनाउने बेला चाहिँ हामीलाई माइक्रोसफ्ट अफिस अथवा कुनै पीडीएफ फाइलमा चाहिँ हामीसँग फुल्ली एउटा कन्टेन्ट आएको हुन्छ। सो त्यसलाई चाहिँ हामीले कसरी इनडिजाइनमा इम्पोर्ट गरेर एन्ड त्यसलाई हामीले कसरी एडिट गर्छौं त्यसको बारेमा चाहिँ आजको यो क्लास हुनेछ। छोटो हुनेछ है त। एन्ड यसपछिको आउने भिडियोजहरुमा म फुल्ली तपाईहरुलाई एउटा डिजाइन नै गरेर देखाउने छु। सो भिडियोलाई ढिलो नगरिकन अब म तपाईहरुलाई इनडिजाइनको स्क्रिनमा लैजान्छु है त। तपाईले यो इन्टरफेस देख्न सक्नुहुन्छ। मैले यहाँको एउटा नयाँ साइज लेख्छु र क्रिएट न्यू गरेर सबभन्दा पहिला मैले यहाँ सेन्टिमिटर एन्ड साइजलाई अहिले A4 नै लेख्दिए। A4 लेखेर फेसिङ पेजेस मैले अन नै राखेको छु एन्ड पेजेस मैले यसमा 10 वटा दिए। त्यसपछि स्टार्ट #1 देखि नै लिगौं। कलम मैले अहिलेलाई 1 राखे एन्ड यसपछि म डाइरेक्ट यसमा क्लिक गरिदिन्छु। अहिले मैले प्राइमरी टेक्स्ट फ्रेमलाई अफ राखेको छु किन भन्दाखेरि यसको पनि म रिजन तपाईलाई अहिले दिन्छु है त। मैले यसरी क्रिएट गरे। क्रिएट गर्ने बित्तिकै मसँग यहाँ 10 वटा पेजेस आएको छ एन्ड फेसिङ पेजेस पनि अन छ है, देख्न सक्नुहुन्छ। ल सबभन्दा पहिला त हामीले यसमा एउटा टेक्स्ट फ्रेम ल्याउँ। अनि मैले यसरी यहाँ फ्रेम ल्याइदिए एन्ड यसलाई म यहाँ गएर फिल विथ प्लेस होल्डर टेक्स्ट गरिदिए। अब यसो गर्दाखेरि टेक्स्ट आयो तर मैले यसलाई सानो गर्ने बित्तिकै के हुन्छ भने तपाईको यहाँनिर एउटा सानो प्लस चिन्ह आउँछ जुन मैले अगाडि पनि भनिसकेको थिएँ। कन्ट्रोल जेड गरे। जस्तै कि अब मलाई मैले यहाँसम्म राखेँ। अब मलाई अर्को टेक्स्ट है, अर्को टेक्स्टको मलाई लिंक बनाउनु छ। म त्यसको लागि फेरि यहाँबाट एउटा टेक्स्ट लेखेँ। यसरी टेक्स्ट फ्रेम बनाए एन्ड मलाई यसमा यो बचेको पार्ट ल्याउनु छ। त्यसको लागि के गर्ने त सिम्पली यहाँ गएर मैले यसरी क्लिक गरिदिन्छु है। ठ्याक्क यसरी क्लिक गर्ने एन्ड क्लिक गरिसकेपछि त्यो उठाएर मैले यहाँ ठ्याक्क क्लिक गरिदिएपछि यसमा फिल हुन्छ। फेरि यसमा पनि यो सानो डट आएको छ। फेरि यसलाई क्लिक गर्ने। क्लिक गरेर मैले र्यान्डमली यति क्लिक गरिदिए भने यहाँबाट फेरि अर्को पार्ट अटोमेटिक जेनेरेट भएर आइदिन्छ है। र जस्तै अब मलाई यसैमा फेरि मलाई एउटा कलम छुट्याउनु छ यो टेक्स्ट फ्रेममा है। मलाई कलम छुट्याउनु छ भने पर यहाँ रहेको छ टेक्स्ट फ्रेम। सो यसमा गएर यसरी क्लिक गरेर जाने आफूलाई जतिवटा कलममा छुट्याउन छ टेक्स्टलाई अथवा टेक्स्ट फ्रेमलाई हामीले यहाँबाट गर्न सकिन्छ है। त्यस्तै गरी अब मलाई जस्तै यसमा मलाई प्राइमरी टेक्स्ट एड गर्न मन लाग्यो है। जस्तै कि सबभन्दा पहिला त म यतिकै र्यान्डमली टेक्स्ट ल्याइदिन्छु। फरक के हुन्छ त्यसको बारेमा यहाँ हेर्नु है त। त्यसको लागि सबभन्दा पहिला फाइलमा गएर मैले कन्ट्रोल डी गर्छु अथवा प्लेसमा गएर मैले यहाँ एउटा पीडीएफ माइक्रोसफ्ट अफिसको एउटा बुक राखेको छु, बुक फाइल। सो यसलाई मैले ओपन गरिदिएँ र ओपन गरिसकेपछि यहाँ लोड हुँदैछ है त, इम्पोर्ट हुँदैछ। यहाँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यहाँ मैले क्लिक गरिदिएँ। अहिले मैले यसमा कुनै पनि एउटा प्राइमरी टेक्स्ट फ्रेम एड गरेको छैन। जस्ट र्यान्डमली चाहिँ यतिकै मैले यसमा इम्पोर्ट गरेको छु। अब यसपछिको टेक्स्टहरु यहाँ फिल भएको छैन। म फेरि यसमा प्लस चिन्हमा डबल क्लिक गरे, प्लस चिन्हमा क्लिक गरे र यहाँ गएर एकचोटि क्लिक गरिदिएँ। अब यसमा फिल भयो। फेरि मैले यो रेडमा यसरी प्लस चिन्हमा क्लिक गरे, यहाँ गएर यसरी लिंक गर्दै गएँ। अब यसरी गर्दै जाँदा त हामीलाई त धेरै टाइम लाग्छ हैन। अब मानम ठीक छ 10 वटा पेजसम्म त ओके छ। मानम 50 60 70 वटा पेज छ भने त यसरी त हामीले गर्ने हो भने त दिन जान्छ। त्यही भएर यसको लागि के गर्न सकियो त सिम्पली मैले यसलाई कन्ट्रोल एन गर्छु अथवा चाहिँ यसलाई पुरै क्यान्सल गरिदिएँ एन्ड यसपालि म यसमा प्राइमरी टेक्स्ट फ्रेम एड गरेर क्रिएट गर्छु है। सबै सेटिङहरु सेम छ। बस यसमा मैले प्राइमरी टेक्स्ट फ्रेमलाई एड गरेर क्रिएट गरेँ एन्ड क्रिएट गरिसकेपछि क्लिक गर्ने बित्तिकै यहाँ एउटा सानो बक्स आएको छ। यो हाम्रो प्राइमरी टेक्स्ट फ्लो फ्रेम है त। अब के गर्ने त यसपछि कन्ट्रोल डी गर्ने र आफ्नो फाइललाई ओपन गरिदिने। ओपन गर्ने बित्तिकै फेरि यहाँ लोड हुन्छ अघिनको जस्तै लोड हुँदैछ। ल यो लोड भयो। अब सिधै म यहाँ गएर के गर्छु त क्लिक गरिदिन्छु। हेर्नु अहिले यहाँ एउटा सानो बक्स आएको छ। बाहिर गइसकेपछि हाम्रो त्यो बक्स हराउँछ। यानी कि भित्र मात्रै हामीले यो टेक्स्ट फ्रेम एड गर्न सक्छौँ है। सो यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो सबै टेक्स्टहरु यसरी अटोमेटिकली है पेज जेनेरेटका साथ आएको छ है त। देख्न सक्नुहुन्छ। यो टोटल हाम्रो पेजेसको कुरा गर्ने हो भने यहाँ छ टोटल 63 पेजेसको हाम्रो यहाँ फाइल क्रिएट भएको छ। सो प्राइमरी टेक्स्टले चाहिँ यसरी काम गर्छ र सबै
टेक्स्टहरुमा यसरी नै राखेर अनि त्यसपछि बल्ल छुट्टा-छुट्टै हामीले यसमा एडिट गर्छौं है त। ल सो आजको क्लासमा चाहिँ यति नै। यो जस्ट तपाईहरुलाई आज प्राइमरी टेक्स्ट फ्रेमको बारेमा मात्रै भन्नु थियो एन्ड अब यसपछि आउने भिडियोजहरुमा फेरि अगेन टुल्सहरु प्लस डिजाइन पनि गरेर देखाउँछु। सो आजको लागि यति नै। फेरि भेट्छौं हामी अर्को एपिसोडमा।